कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सम्पूर्णको दायित्व हो। जहाँ छौँ सोही ठाउँबाट कला संस्कृतिको संरक्षण गर्नको लागि अगाडि बढौँ। नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम लोक संस्कृतिमा तपाईँलाई हार्दिक स्वागत छ। म कल्पना कार्की। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृति तपाईँले हरेक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लोक संस्कृतिमा हामीले पुराना मौलिक गाथा बोकेका विभिन्न किसिमका लोककला र संस्कृतिका साथमा आउने गर्छौँ। यसै सन्दर्भमा कार्यक्रम लोक संस्कृतिको आजको श्रृङ्खलामा भने हामी अलि फरक विषयवस्तु लिएर आएका छौँ, जसमा एकजना बाबा र छोरासँगै गीत गाउने, मादल बजाउने, सारङ्गी रेट्ने लगायत हार्मोनियम बजाउने गर्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भमा हामी जोड्दैछौँ 7 वर्षीया स्वयं गन्धर्वको यो हार्मोनियमको प्रस्तुति, जुन प्रस्तुति नेपालको राष्ट्रिय गानसँग जोडिएको छ। हार्मोनियमको धुन तपाईँहरूको लागि सुरुवातमै जोड्दैछौँ है त। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिमा अब भने स्वर्गीय झलकमान गन्धर्वलाई हामी स्मरण गर्दै उहाँको जुन गीत छ लाउरीको कथा पिर्व्यथा बोकेको सोही गीतलाई, उहाँ आफै पनि एउटा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ सुरेश गन्धर्वज्यूले स्वर्गीय झलकमान गन्धर्वले गाउनुभएको गीत प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस्, अबको पालोमा हामी जोड्दैछौँ हे भरै तपाईँहरूको लागि। ए भरै दसी धारा पुन रोए आमा, दसी धारा पुन रोए आमा, बाटे पठाउला तस्बिर खिचेर कस्तो लेख्युनि भाबी मलाउ हजुर, कस्तो लेख्यौनि भाबीले कर्मलीला खै मलाउ हजुर। बाबाले सोधलन नि खै छोरा भल्लन, बाबाले सोधलन नि खै छोरा भल्लन, रन चित्दै छन् भन्दिए, रन चित्दै छन् भन्दिए, आमाले सोधलिन नि खै छोरा भल्लिन, आमाले सोधलिन नि खै छोरा भल्लिन, राजै खुल्यो भनिए, दाजैले सोधलन नि खै भाइ भल्लन, दाजैले सोधलन नि खै भाइ भल्लन, हँसै पर्यो भनिए, भाइले सोधलन नि खै दाजै भल्लन, भाइले सोधलन नि खै दाजै भल्लन, बाबल घट्यो भन्दिए, बाबल घट्यो भन्दिए, दिदीले सोधलिन नि खै भाइ भल्लिन, दिदीले सोधलिन नि खै भाइ भल्लिन, सुन्चोलो घट्यो भन्दिए, बहिनीले सोधलिन नि खै दाजै भल्लिन, बहिनीले सोधलिन नि खै दाजै
पनि खैसनी भन्यो बाटै पुग्यो भन्दिए बाटै पुग्यो भन्दिए बाटौलीको बजारैमा चार पैसाको लाछैन सिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन सिसै काट्यो गोलीले रनमा परि मरिचलाउ रे बाबा रुन्छन् नौ वर्ष दर्शकवृन्द कार्यक्रम लोक संस्कृतिमा फेरि पनि हामी जोड्दैछौँ सात वर्षीय बालक जो चाहिँ एउटा मिठास स्वरमा पनि उत्तिकै मिठास रहेको छ र उहाँका आवाजमा केही भाकाहरू अबको पालोमा गरे
एभरग्रिन फेरि पनि हामी जोड्दैछौँ। सात वर्षीय बालक स्वयं गन्धर्वले मादल पनि बजाउन उत्तिकै अब्बल हुनुहुन्छ। आउनुहोस् मादलको ताल सुनौँ है त। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिमा हामी फेरि पनि जोड्दैछौँ गायक तथा सर्जक सुरेश गन्धर्वको यो प्रस्तुति। Oh,
दर्शक भ्रिन कार्यक्रम लोक संस्कृतिमा अब भने हामी सारङ्गीको मिठो धुनलाई जोड्दै छौं। सारङ्गीको मिठो धुन सारङ्गी गर्दै हुनुहुन्छ गायक तथा सर्जक सुरेश गन्धर्व र मादलमा हुनुहुन्छ उहाँका 7 वर्षीय छोरा स्वयं गन्धर्वको यो प्रस्तुति तपाईहरुको लागि। कार्यक्रम लोक संस्कृतिको लागि आजको समय यति नै। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। यदि तपाईँका पनि आफ्ना गाउँठाउँमा यस्तै किसिमका लोककला र संस्कृति छन् जुन तपाईँले टेलिभिजनको पर्दा मार्फत देखाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुनेछ। अर्को साता फेरि फरक विषयवस्तुका साथमा आउने वाचा गर्दै आजका लागि कार्यक्रम लोक संस्कृतिबाट म कार्यक्रम प्रस्तुता कल्पना कार्कीसहित लोक संस्कृतिको सम्पूर्ण युनिट बिदा हुन्छौँ। एनटिभीको होलपुर हेर्दै गर्नुहोला। नमस्कार।